नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ गठबन्धनमै खतबद। जनताको पक्षमा काम गर्न नसकेको माधव नेपालको आरोप। प्रशंसा योग्य काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको दावी। कांग्रेस सभापति शेरबहादुर देउवामाथि महामन्त्री गगन थापाको कटाक्ष। एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री हुने व्यवस्था कुनै देशमा नभएको टिप्पणी। आफू महामन्त्री पद त्याग्न समेत तयार रहेको दावी। निशुल्क शैय्या दिन निजी अस्पतालको अझै आनाकानी। कार्यान्वयन नगरी कारबाही गर्ने स्वास्थ्य मन्त्री बस्नेतको चेतावनी। सरकारी अस्पतालको भने लचकता। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 102 वर्ष पूरा। सदस्य संख्या 10 करोड पुग्यो। सन् 2049 सम्ममा आधुनिक विकसित मुलुक बन्ने लक्ष्य तय। र माथिल्लो मुलपानी क्रिकेट मैदानको उद्घाटन सम्पन्न। अब मैदानको नाम जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गर्ने क्यानको निर्णय। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्धको अनुसन्धान कार्यले थप तीव्रता पाउने बताएका छन्। पोखराका सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्धको अनुसन्धान कार्यले थप तीव्रता पाउने बताएका हुन्। उनले भ्रष्टाचार देशको बेकरार समस्या भएकोले नक्कली भुटानी शरणार्थी प्रकरण वा ललिता निवास प्रकरण यसमा सरकार दृढताका साथ अगाडि बढ्ने बताएका हुन्। यसपटक फरक ढङ्गले काम गरेको भन्दै उनले जनताले भोगेका समस्या सम्बोधन गर्न सरकारको पुरै कोसिस गरिरहेको बताएका छन्। विधेयक अस्ति पारित भइसकेपछि हुन त विनियोजन विधेयक के होला, बजेट पास होला कि नहोला भन्ने पनि एक खालको तरङ्ग राजनीतिमा देखिएको थियो। तर मैले प्रधानमन्त्रीको रूपमा मैले त्यसलाई सहजै लिएको थिएँ। पारित हुन्छ नै भन्ने मलाई पुरै विश्वास त थियो। तैपनि त्यो तरङ्ग थियो। त्यो बजेट विनियोजन विधेयक चाहिँ पारित भइसकेपछि त्यो तरङ्गको पनि अन्त्य भएको छ। अब संहिता कार्यान्वयनको बारेमा उठेका प्रश्नहरू पनि आजको बैठकबाट धेरै हदसम्म त्यसको सम्बोधन हुन्छ। बजेट पास होला कि नहोला भन्ने तरङ्ग भएकोले विनियोजन विधेयक पारित भइसकेपछि यो तरङ्ग अन्त्य भएको पनि उनको भनाइ छ। उनले आफू चीन भ्रमणको तयारीमा रहेको पनि जानकारी दिएका छन्। गठबन्धनको सरकार 5 वर्ष चल्ने र सत्ता साझेदार दलहरूबीच समझदारीका साथ अगाडि बढिरहेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमाथि असन्तुष्टि पोखेका छन्। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट रहेका नेपालले सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका हुन्। उनले प्रचण्ड नेतृत्वको सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिन नसकेको पनि बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र सहितको समाजवादी मोर्चामा समाहित भएको छोटो समयमै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री प्रचण्डका अत्यन्तै नजिक मानिने नेपालको यो अभिव्यक्तिले यतिखेर राजनीतिक वृत्त तातिएको छ। शनिबार 65औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष नेपालले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारले काम गर्न नसकेको बताएका हुन्। देशको स्वाभिमानको रक्षा गर्ने सन्दर्भमा सबै एकताबद्ध भई अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हाम्रो देशलाई विकासको यात्रामा अगाडि बढाउनु पर्ने छ। जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन। शासन प्रशासन चल्न सकेको छैन। भ्रष्टाचार अहिले पनि व्याप्त छ। यी सबै भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने काम हुन्छ। यो सबैमा निगरानी जनताका प्रतिनिधिहरूकै हुन्छ।
यसअघि आगामी आर्थिक वर्षको बजेटमा असन्तुष्टि पोखेका नेपालले अहिले आएर प्रधानमन्त्री प्रचण्डको सरकारमाथि नै औँला उठाएका हुन्। एकीकृत समाजवादीले यसअघि बजेट नसचिएसम्म संसदबाट बजेट पास हुनै नदिने अडान लिएको थियो, तर पछि भने संसदमा एकीकृत समाजवादीले बजेटको पक्षमा मतदान गरेको थियो। नेपालमा समाजवादी आन्दोलनलाई मृत रूप दिने भन्दै समाजवादी मोर्चा बनाएका माधव र प्रचण्डको सम्बन्धमा पछिल्लो समय दरार आएको हो कि भन्ने आकलन समेत गर्न थालिएको छ। यता प्रधानमन्त्री दाहालले भने अहिलेको सरकारले दीर्घकालीन महत्त्वका काम सुरु गरेको दावी गरेका छन्। गठबन्धनमै रहेको दल नेकपा एकीकृत समाजवादीले सरकारको काममाथि प्रश्न उठाएका बेला प्रधानमन्त्री दाहालले भने सरकारले गरेका काम प्रशंसा योग्य रहेको बताएका हुन्। यो पटक हामीले अलिकति भिन्न ढङ्गले नै सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासलाई गति दिने पक्षमा काम सुरु गरेका छौँ। यो सामान्य खालको मात्रै नभएर यो अलिकति विशिष्ट प्रकृतिको छ। मैले प्रधानमन्त्रीको पदको शपथ ग्रहण गर्दै गर्दा सामाजिक सेवाको क्षेत्रमा निकै नै विकराल पासपोर्ट लिने क्रममा होस्, लाइसेन्स लिने क्रममा होस्, यो सबैमा कस्तो समस्या थियो तपाईँहरूलाई थाहा छ। माधव नेपालको पार्टी एकीकृत समाजवादी पनि अहिले सरकारमा छ। एकीकृत समाजवादीबाट प्रकाश ज्वाला भौतिक पूर्वाधार र बेदुराम भुसाल कृषि मन्त्री छन्। आफ्नै पार्टी सरकारमा रहेका बेला नेपालले दिएको यस्तो अभिव्यक्तिले राजनीतिक वृत्तमा अनेक अर्थ लगाउन थालिएको छ। ग्लोबल टेलिभिजनका लागि पोखराबाट सुभाष पौडेलको सहयोगमा कैलाश कठायत, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको अन्तर्सङ्घर्ष चुलिँदै गएको छ। पछिल्लो समय सभापति देउवा र महामन्त्री थापा बीच आरोप प्रत्यारोप बढेको छ। महामन्त्री थापाले देउवामाथि आलोचना गरिरहेका छन्, सभापति देउवाले पनि आरोपको जवाब दिइरहेका छन्। शनिबार मात्र महामन्त्री थापाले सभापति देउवा विरुद्ध आक्रामक टिप्पणी गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको अन्तर्सङ्घर्षले यति बेला नेपाली कांग्रेस दुई कित्तामा विभाजित छ। देउवा र थापाको पक्ष र विपक्षमा कांग्रेसभित्र बहस भइरहेको छ। पार्टी रूपान्तरणको पक्षमा रहेका महामन्त्री थापा सभापति देउवामाथि आक्रामक छन्। उनी सार्वजनिक कार्यक्रमबाटै सभापति देउवालाई सच्चिन आग्रह गरिरहेका छन्। त्यसक्रममा उनले शनिबार कांग्रेसलाई रूपान्तरण गर्न महामन्त्री पद त्याग्न समेत तयार रहेको बताएका छन्। सभापति देउवामाथि दबाव बढाउने गरी काठमाडौँमा भएको एक कार्यक्रममा महामन्त्री थापाले आफू पद त्याग्न तयार रहेको बताएका हुन्। दाग लागेको कांग्रेसको महामन्त्री बन्नुभन्दा सफा कांग्रेसको कार्यकर्ता भएर बस्न आफूलाई मन भएको महामन्त्री थापाको भनाइ छ। बदलिएको सफा शुद्ध कांग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ। दाग लागेको कांग्रेसको महामन्त्री हुनुभन्दा सफा कांग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दै गर्दा बडो मजा आउँछ। त्यो गर्न तयार, त्यो बदलिन तयार, त्यो बदलिने यो यात्रा कांग्रेस बदल्नै पर्छ। हेर्नुहोस्, कांग्रेस बदल्ने यात्रामा तपाईहरु हामी सबै लागेर बदल्ने हो। यो कांग्रेस बदलिएपछि यसले बदलेको कांग्रेसले देश पनि बदल्छ, यो विश्वास राखौँ। महामन्त्री थापाले संसारको कुनै पनि देशमा एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री हुने व्यवस्था नरहेको दावी समेत गरेका छन्। कांग्रेस सभापति देउवा 5 पटकसम्म प्रधानमन्त्री भइसकेका छन्। उनी 6औं पटक प्रधानमन्त्री हुने दाउमा छन्। महामन्त्री थापाले भने प्रजातन्त्रमा एउटै व्यक्ति पटक पटक सरकारको नेतृत्वमा पुग्नु शोभनीय नहुने बताएका छन्। अब नेपालमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने व्यवस्थालाई परिवर्तन गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। व्यक्तिगत कुरा गरेको भन्, मैले व्यक्तिगत कुरा गरेको होइन। मैले नेपाली कांग्रेसभित्र भोलि त्यो मेरो हकमा पनि लागू हुन्छ। मैले नेपाली कांग्रेसभित्र विधि बसाल्ने, थिति बसाल्ने कुरा गरेको हो। किन एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री बन्ने? किन भन्नु? उत्तर के हो त्यसको? यो कुनै गुटको कुरा होइन, कुनै आग्रहको कुरा होइन। छलफल गरौँ न, खुला छलफल गरौँ। किन हुने भने छलफल नगर्ने? किन हुने भने बहस नगर्ने? नयाँ परम्परा थिति बसाल्ने कुरा नगर्ने? यो गर्यौं भनेदेखि भने मलाई अहिले पनि के विश्वास छ, कोही साथीहरु आत्तिनु पर्दैन। महामन्त्री थापाले कांग्रेस सकियो भनेर नआत्तिन पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गर्दै आफू बदलिएर देश बदल्ने अभियानमा कांग्रेस जुट्नुपर्नेमा जोड दिए। उनले गठबन्धन सरकार परिवर्तन हुन सक्ने भए पनि कांग्रेसले शर्तसहित सरकारमा सहभागी हुने गरी नीतिगत निर्णय गरेर अघि बढ्नुपर्ने बताए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
सरकारमा रहेका वामपन्थी दलहरूले समाजवादी मोर्चा गठन गरेपछि दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउनुपर्ने विषय चर्चामा आएको छ। राजनीतिक स्थिरताका लागि एमाले र कांग्रेस मिल्नुपर्ने दोस्रो तहका नेताहरूले बताउँदै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग तत्काल सहकार्यका बारेमा छलफल नभएको बताएका छन्, तर दुई पार्टी बीचको समीकरण बनाउन दोस्रो तहका नेताहरू भने सक्रिय रहेको बताइन्छ। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको सहयोगमा नेकपा माओवादी केन्द्रले सरकार सञ्चालन गरिरहेको छ। कांग्रेसको साथ पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सरकारमै रहेका वामपन्थी दलहरूको समाजवादी मोर्चा गठन गर्ने अग्रसरता देखाए र अहिले समाजवादी मोर्चा अस्तित्वमा छ। त्यसबेलै एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस र एमालेलाई तर्साउन समाजवादी मोर्चा गठन गरेको आरोप लगाएका थिए। पार्टी प्रति जनताको मनमा चाहिँ घृणा फैलियोस्, त्यस प्रकारका प्रयासहरू गलत तत्त्वहरू जो यो देशमा प्रगति नहोस्, यस देशको राष्ट्रियता बलियो नहोस्, यस देशका जनताको एकता बलियो नहोस् र यो देशमा विकास नहोस् भन्ने चाहन्छन्, त्यस्ता तत्त्वहरू एमाले विरुद्धमा एकजुट भएर लागेका छन्। यो कुरासँग तर्सिनुपर्ने छैन। अरू एकातिर एमाले एकातिर, एमाले एक्लै 50% भन्दा माथि भइगयो नि। त्यसकारण हामी एकलाई 50% भन्दा माथि हुने गरी अगाडि बढ्नुपर्छ। समाजवादी मोर्चा गठनपछि कांग्रेस नेताहरू समेत सशंकित देखिन्छन्। कांग्रेसका तर्फबाट अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका डाक्टर प्रकाश शरण महतले संसदमा पेश गरेको बजेटकै विषयमा सत्तारूढ दलभित्र असन्तुष्टि देखिएको थियो, तर अन्तिममा भने बजेट पारित भइसकेको छ। तर यही बीचमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार गठन हुनुपर्ने विषय चर्चामा आएको छ। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार जोगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेको विषय शुक्रबार मात्रै चर्चामा आएको थियो। यस्तै बीचमा कांग्रेस एमालेका बीचमा सत्ता सहकार्यको विषय पनि सतहमा आएको हो। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग सत्ता सहकार्यका विषयमा कुनै छलफल नभएको बताएका छन्, तर दोस्रो तहका नेताहरूका बीचमा भएको छलफलबारे आफू जानकार नरहेको उनको भनाइ थियो। यता एमाले सचेतक महेश बर्तौला भने एमाले चाहँदा एक सातामा वर्तमान सरकार ढाल्ने बताउँछन्। संविधानलाई कार्यान्वयन गर्नका लागि र सरकारलाई जनताप्रति संसदप्रति जवाफदेही बन्नका लागि हामीले चाहिँ प्रतिपक्षको भूमिकाबाट यस प्रकारको हामीले हाम्रो प्रस्तुति र उपस्थिति दर्शाइरहेका छौँ। यो सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो सरकारलाई हामीले कुनै मेहनत गर्न पर्दैन। यदि नेकपा एमाले चाहेर यसलाई ढाल्नका लागि प्रयत्न गर्ने हो भने हामी एक हप्ताभित्रमा यो सरकारलाई हामी ढाल्न सक्छौँ। सरकारमै रहेको नेकपा माओवादी केन्द्रले भने कांग्रेस एमाले सरकार बन्ने परिस्थिति तत्काल नबन्ने बताउँदै आएको छ। अहिलेको गठबन्धन 5 वर्षसम्म कायम रहने र 2.5 वर्षपछि कांग्रेसलाई सरकारको नेतृत्व दिन माओवादी केन्द्र तयार रहेको नेता माधव सापकोटाको भनाइ छ। संवाद त माओवादी र एमालेकै बीचमा नि छ नि, यही हुँदा नि हामी कयौँ मान्यजहरूका बीचमा चाहिँ छलफल पनि चलिरहेको छ। तर अरू धेरै लामो व्याख्या नगरिकन म के भन्न चाहन्छु भने अहिले कांग्रेस र एमालेका बीचमा तत्काल सत्ताको साझेदारी गर्ने तहको चाहिँ धरातल विकास भइसकेको छैन। यो गठबन्धन एउटा यो चरणलाई जान्छ नै। मलाई लाग्छ इमान्दारितापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि सामान्य प्रधानमन्त्रीले हस्तान्तरण गर्नुहुन्छ, अर्को चरणमा नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्छ। अहिलेलाई अनुमान विश्लेषणहरू मात्रै हो, त्यसको बलियो धरातल छैन। अर्कोतर्फ कांग्रेस महामन्त्री गगन थापाले भने चित्त नबुझेका बेला गठबन्धन परिवर्तन हुन सक्ने तर्क अघि सारेका छन्। उनले नेपालमा राजनीतिक गठबन्धन बन्न र भत्किन समय नलाग्ने यसअघि नै बताइसकेका थिए। सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएर चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ भत्किन्छ भइरहेको छ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल। अब
काङ्ग्रेस महामन्त्री थापाले गठबन्धनबारे सार्वजनिक गरेको अभिव्यक्तिलाई कतिपयले काङ्ग्रेसको तर्फबाट मन्त्री भएकाहरूप्रतिको असन्तुष्टिका रूपमा समेत व्याख्या गर्ने गरेका छन्। मन्त्री बनाउँदा सभापति देउबा र नेता शेखर कोइरालाका बीचमा मात्रै सहमति जुटाएर महामन्त्रीलाई थाहा नदिएको आरोप सभापति देउबामाथि लागिरहेको छ। यता समाजवादी मोर्चा गठन गरेर काङ्ग्रेसलाई दबाब दिन खोज्ने माओवादी केन्द्र सहितका दलहरूलाई चकमा दिएर अर्को गठबन्धन बन्न सक्ने चर्चाले भने बढावा पाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ। शनिबार 65औं संसद दिवस मनाइएको छ। 2016 असार 16 गते नेपालको पहिलो संसदको बैठक बसेको सम्झनामा यो दिवस मनाउन लागि हो। नेपालको पहिलो संसदको पहिलो बैठक सिंहदरबार स्थित ग्यालरी बैठकमा राति 11 बजेर 45 मिनटमा बोलाइएकोमा सभा मध्यरात 12 बजे प्रारम्भ भएको इतिहास छ। तर पछिल्लो समय संसदमा सांसदहरू जनताका मुद्दा भन्दा पनि दलीय स्वार्थमा केन्द्रित भएको आरोप लाग्ने गरेको छ। एक रिपोर्ट। नेपालमा संसदीय अभ्यास भएको 6.5 दशक नागेको छ। 2016 असार 16 गते मध्यराति 12 बजे पहिलो बैठक बसेको सम्झनामा हरेक वर्ष असार 16 गते संसद दिवस मनाउन थालिएको हो। उति बेला 1.5 वर्षे अवधिमा बसेको 2 अधिवेशन अन्तर्गत एक बैठकमा एक सांसदले अर्को दललाई लक्ष्य गरी सामान्य आरोप लगाए बापत केही मिनेट अवरुद्ध भए पनि पुनः सञ्चालन भयो। त्यसपछि अर्को अवरोध कहिल्यै भएन। गुणस्तर र अभ्यासका हिसाबले यो संसद अनुसरण योग्य भएको विश्लेषण हुने गरेको छ। 109 सदस्यका लागि 2015 फागुन 7 गते मतदान सुरु भएकोमा 2.5 महिनापछि अर्थात् विक्रम सम्वत 2016 वैशाख 21 गते अन्तिम नतिजा प्रकाशन भएपछि संसद बैठक असारमा बोलाइएको थियो। नतिजा अनुसार नेपाली कांग्रेसले 74, नेपाल राष्ट्रवादी गोर्खा परिषदले 19, संयुक्त प्रजातान्त्रिक पार्टी नेपालले 5, नेपाल कम्युनिस्ट पार्टीले 4, नेपाल प्रजा परिषद आचार्यले 2 र नेपाल प्रजा परिषद मिश्रले 1 स्थान जितेका थिए भने स्वतन्त्र 4 जनाले पनि संसदमा प्रतिनिधित्व पाएका थिए। प्रथम संसदले 18 महिना पार नगर्दै 2017 मा संसदीय व्यवस्था विघटनपछि मुलुक निर्दलीय व्यवस्था लागू भई एक सदनात्मक राष्ट्रिय पञ्चायतको अभ्यासमा गएको थियो। 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्र पुनर्स्थापना भई प्रतिनिधि सभा र राष्ट्रिय सभा नामबाट संसदको पुनर्स्थापना भयो। नेपालको अन्तरिम संविधान 2063 मा भने व्यवस्थापिका संसद नामकरण भई 2072 को नेपालको संविधानपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको 2 सदनात्मक संघीय संसदमा रूपान्तरण भयो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा 275 सदस्य प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट आउँछन् भने राष्ट्रिय सभामा निर्वाचित र राष्ट्रपतिबाट मनोनित गरी 59 सदस्य रहने संवैधानिक व्यवस्था छ। संघीय लोकतान्त्रिक गणतान्त्रिक संसदीय व्यवस्थामा विभिन्न व्यक्तिहरूको प्रतिनिधित्व हुँदै समावेशी बनाइएको छ। तर संसदमा बेला मौकामा विभिन्न विकृति समेत देखिरहेका छन्। जनताका मुद्दाहरूको बहस भन्दा पनि दलीय छत्र छायामा अर्कोलाई गाली गर्दा प्यारो भइन्छ भन्ने उद्देश्यले सांसदका अभिव्यक्ति आइरहेका छन्। त्यसैले सभामुख देवराज घिमिरेले संसद प्रभावकारी बनाउने गरी भूमिका निर्वाह गर्न राजनीतिक दलहरूलाई आग्रह गरे। प्रभावकारी हुनुपर्छ, यसमा कुनै बहस र विवादको विषय छैन। प्रभावकारी कति हुँदाखेरि हुन सक्छ यसको माप पनि यति हुनुपर्छ भन्ने सायद हुन्न होला, तर जे भए पनि जनअपेक्षा अनुरूपको हुन सकिरहेको छैन भन्ने आम अनुभूतिहरू छ जस्तो मलाई पनि लाग्छ। यसमा यसलाई प्रभावकारी पार्नमा मूलतः राजनीतिक पार्टीहरूको भूमिका प्रभावकारी हुन्छ। पार्टीहरू मार्फत नै किनकि जनताले मत विश्वास दिनुभएको छ र त्यो विश्वासको प्रतिनिधिको रूपबाट मान्य सांसदजीहरू आएर यहाँ भूमिका निर्वाह गरिरहनु भएको। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कम्तीमा पनि 33% महिलाहरू निर्वाचित हुने व्यवस्था गरेर जानुपर्ने बताइन्। समानुपातिकमा एकपटक ल्याइएका महिलाहरूको अनुभवलाई प्रयोगमा ल्याउने गरी फेरि सांसद बनाउने काम गर्न पनि राजनीतिक दलहरूलाई उनको आग्रह थियो।
हामीले समानुपातिकमा एकचोटि लिएर आउँछौँ, उहाँहरूसँग अनुभव हुन्छ, अनि अर्कोचोटि चाहिँ त्यो सबैलाई अन्तै पठाएर फेरि नयाँ किसिमले हामी लिएर आउँछौँ। उहाँहरूको त्यो योगदान अनुभवलाई फेरि हामीले चाहिँ नि प्रयोग गर्ने हिसाबले जान सक्दैनौँ। पहिले समानुपातिकमा ल्याइसकेकोलाई कम्तीमा हामीले प्रत्यक्ष निर्वाचनमा लडाउने आँट किन नगर्ने? संसदले बनाएको कानुनभन्दा बाहिर प्रशासन चलिरहेको आरोप छ पूर्व सभामुख दमननाथ ढुङ्गानाको। यति बेला राजनीतिक दल सत्ता स्वार्थमा डुब्दा संसदले प्रभावकारी काम गर्न नसकेको गुनासो ढुङ्गानाको छ। त्यो हामीले बनाएको कानुनलाई छल्ने गरी प्रशासनले जुन जुन आदेश गरिरहेछ त्यो चाहिँ नि संसदको अपमान हो। त्यो हेरिदिनेको हेरिरहनु भएको छ, तपाईँहरू हेर्नुपर्छ। होइन भने संसदको केही कामै छैन, त्यो हेरिँदैन भने संसदको इच्छा व्यवहारको कुरा कुनै ऐन काम गर्न सक्दैन। त्यसै भएर संसदले नै कानुन बनाउनु पर्यो। त्यसै भएर स्ट्याच्युटरी ल भने त्यही हो। संसदले बनाएको कानुन मात्रै कानुन हो। मूल कानुनको त्यो भावनाभित्र हुनुपर्छ। तर यहाँ प्रशासनले जे पनि गरिरहेछ र संसदको त्योले बनाएको कानुनसँग त्यसको कुनै सङ्गति छैन। यति बेला त संघीय मात्रै होइन, सातै प्रदेशहरूमा पनि संसद चल्छन्। संघीय संसदकै ढाँचामा चल्ने प्रदेश सभाहरूले स्थानीय स्तर तथा प्रदेशकै सवालमा बढी गन्थन गर्नुपर्ने हो। तर प्रदेशका सांसदहरू समेत संघीय राजनीतिक घटनाक्रमकै विषयमा बहस छलफल गरिरहेका हुन्छन्। जनताको प्रतिनिधित्व पुग्ने स्थान संसद, जसलाई दलीय नेताको गुणगान गाउने र अन्य नेतालाई आरोप लगाउने थलोको रूपमा विकसित नगरियोस्, बरु जनता केन्द्रित ऐन कानुन बनाउने र राज्यलाई गुनासो सुनाउने थलोका रूपमा विकसित होस् भन्ने सबैको चाहना छ। सभामुख देवराज घिमिरेले संचार क्षेत्रलाई कुण्ठित गर्न नहुने बताएका छन्। आज काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उनले संचार क्षेत्रको महत्त्व धेरै रहेको बताउँदै संचार क्षेत्रलाई कुण्ठित गर्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुन नसक्ने धारणा राखे। उनले संचार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गर्ने काममा लाग्नुपर्ने बताएका छन्। उनले संचार माध्यमको महत्त्व बढाउने, ठिक दिशामा लैजाने र समाजवाद निर्माणको बाटो देखाउन संचार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। सरकारलाई कुण्ठित गर्ने कुराहरू लोकतन्त्रमा न सैद्धान्तिक रूपबाट, न दार्शनिक रूपबाट, न व्यावहारिक रूपबाट, न अहिलेको हाम्रो अवस्थाको रूपबाट जरुरी छैन। तर यसमा भएका विकृतिहरूलाई नियन्त्रण गर्ने कुरा, ठिक दिशा निर्देश गर्ने कुरा र यसको महत्त्वलाई बढाउने कुरा र यसले राष्ट्रप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति र खास गरिकन समाजवाद निर्माण गर्ने नेपालको संविधानप्रति कसरी राष्ट्र जनतालाई आँखा देखाउन सकिन्छ, सहयोग पुर्याउन सकिन्छ भन्ने पाटो निकै महत्त्वपूर्ण रहेको छ। सभामुख घिमिरेले सभामुखको भूमिका प्रभावकारी बनाउन र संसदलाई प्रभावकारी रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा बढी ध्यान दिने आश्वासन समेत दिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदीय पत्रकारहरूले विधेयकहरूको बारेमा कलम चलाउनु पर्ने बताएका छन्। संसदीय मामिला पत्रकार समाजको अधिवेशनमा उनले संसदीय मामिला हेर्ने पत्रकारहरूले एउटै विधेयकहरू संसदबाट बारम्बार फर्किने, समितिमा अल्झिएर बस्ने र वर्षौं वर्षसम्म नआउने लगायतका विषयहरूमा कलम चलाउन नसकेको गुनासो गरेका थिए। उनले विधेयकहरू बारम्बार शून्यमा झर्दा आम नागरिकहरूलाई त्यसबाट परेको असरका बारेमा कलम चलाउन आग्रह गरेका थिए। गर्दाखेरि समय, त्यसको लगानी, त्यसको आर्थिक पक्ष र त्यो विधेयकले दिने सेवा कति प्रभावित भएको हुन्छ। लिएर आयो 5-6 वर्षसम्म पनि विधेयक थन्काउने, त्यसलाई अगाडि नबढाउने, एउटा सदनले पास गरेर अर्कोमा लगेर त्यत्तिकै राखेर अनि त्यो चाहिँ नि शून्यमा जाँदा के हुन्छ? त्यो यस्ता कुराहरू त हामीले हेर्नै पर्ने हुन्छ। त्यस्तो कुरामा औँला ठडाउनु पर्छ। यहाँहरूले कुन विधेयक कहाँ आएर कति बस्यो, कुन समितिले किन राख्यो, त्यसलाई उजागर गर्ने पनि गर्नुपर्छ। सभामुखले, अध्यक्षले के गर्यो, अरू मन्त्रीले के गर्यो, यता के गर्यो भन्ने कुरा खोजी नभएको पनि लेखाउन हिँड्ने, तर विधेयक कहाँ गयो, किन थन्कियो, किन आएन, त्यसले के गर्यो, त्यसको असर भन्ने भएर नआउने, अनि संसदीय मामिला कस्तो हुन्छ त्यसो?
अध्यक्ष तिमल सिन्हाले पत्रकारहरूले विधेयक ल्याउन भइरहेको ढिलासुस्तीमा दबाव दिन सके विधेयकहरू समयमा नै आउने समेत बताएका छन्। विश्वासको मत पाउन नसकेर एमाले नेतृत्वको सरकार ढलेसँगै कोशीमा नयाँ सरकार गठनको गृह कार्य सुरु भएको छ। तर सरकारको नेतृत्व कसले लिने भन्ने बारेमा गठबन्धनभित्रै हानाथाप छ। माओवादी र जसपा 1 महिना अघि सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कार्कीले शुक्रबार प्रदेशसभामा शक्ति परीक्षण गराएका थिए। तर विश्वासको मत विभाजनमा उपस्थित 89 सांसद मध्ये 46 मत मात्र पाएपछि उनी नेतृत्वको सरकार गुमेको छ। मुख्यमन्त्री कार्कीले विश्वासको मत नपाएको पत्र प्रदेशसभा सचिवालयबाट प्राप्त भएसँगै प्रदेश प्रमुख परशुराम खापुङ परामर्शमा जुटेका छन्। सम्भवतः उनी आज नयाँ सरकार गठनका लागि आह्वान गर्ने तयारीमा छन्। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव नरेन्द्र कुमार श्रेष्ठले समय सीमा दिएर शनिबार वा आइतबार प्रदेश प्रमुखबाट नयाँ सरकारका लागि आह्वान हुने बताए। कोशीमा नयाँ सरकार गठनको अङ्कगणित निकै जटिल रहेको छ। सरकार बनाउन बहुमतको अङ्क 47 हो, तर सभामुख बाहेक सत्ता गठबन्धनसँग र एमाले राप्रपासँग 46 सांसद रहेका छन्। ट्विन खोलामा डुङ्गा खसेपछि नारायणगढ मुगलिन सडक शनिबार बिहान 3 बजेदेखि फेरि अवरुद्ध भएको छ। पहिरो ठूलो नभएका कारण छिट्टै बाटो खुल्ने सम्भावना रहेको भरतपुर डिभिजन सडक कार्यालयले जनाएको छ। अति व्यस्त रहने यो सडक खण्डको मुगलिन नजिक पर्ने ट्विन खोला आडको पाखोबाट बुधबार रातिदेखि नै ढुङ्गा खस्न थालेको थियो। बिहिबार बिहान 9:30 बजेतिर 1 घण्टा अवरुद्ध भएको उक्त सडक दिउँसो 1 बजेदेखि 28 घण्टा रोकिएर शुक्रबार साँझ 5 बजेबाट खुलेको थियो। यसैगरी अविरल वर्षाका कारण पाल्पाका विभिन्न सडक खण्ड अवरुद्ध बनेका छन्। 2 दिनदेखि परेको वर्षाले सिद्धार्थ राजमार्ग, कालीगण्डकी करिडोर तथा विभिन्न सडक खण्ड बन्द छन्। बिहिबार रातिदेखि परेको वर्षाले कालीगण्डकी करिडोर शुक्रबारदेखि अवरुद्ध भएको हो। वर्षाका कारण पहिरो हटाउन समस्या भएको छ। सडक अवरुद्ध भएपछि यात्रु बीच बाटोमा अलपत्र परेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीले सरकारले स्वास्थ्य बीमा कार्यक्रम समाप्त पार्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। नेपाल ट्रेड युनियन महासंघले ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा उनले एमालेले श्रमजीवी जनताको उपचारमा सहज हुने गरी ल्याएको सो कार्यक्रम वर्तमान सरकारले समाप्त पार्ने षड्यन्त्र गरिरहेको बताएका हुन्। उनले 396 वटा स्थानीय तहमा एकसाथ आधारभूत अस्पताल खोल्ने आफ्नो पार्टी नेतृत्वको सरकारको कामलाई पनि वर्तमान सरकारले बजेट नदिएर अलपत्र पारेको जिकिर गरेका छन्। मेडिसिटी होस् अथवा नर्विक, ग्रान्डी होस् अथवा ह्याम्स, त्यहाँ गएर एकदम स्विटमा बसेर उपचार गर्ने सामर्थ्य राख्नेहरूका लागि धेरै ठुलो कुरा होइन होला। तर वर्षको 3500 रुपियाँ तिरेर स्वास्थ्य बीमा गराएर 5 जनाको परिवारले वर्षभरि 1 लाख रुपियाँसम्मको औषधि निःशुल्क पाउने भन्ने कुरा यो स्वास्थ्यमा गरिएको एउटा ठुलो क्रान्ति थियो। यो क्रान्तिको सुरुवात स्वास्थ्य मन्त्री हुँदा खगराज अधिकारीले गर्नुभएको थियो। धन्यवाद भन्नुपर्छ उहाँलाई, सम्झिनुपर्छ हामी सबैले। पछि आज हामीले देशैभरि त्यो कार्यक्रमहरू बढाएका छौँ, तर आज त्यो कार्यक्रमलाई समाप्त पार्ने कोसिस हुँदैछ। उनले आफ्नो पार्टी नेतृत्वको सरकारले श्रमिक जनताको हितका लागि प्रधानमन्त्री स्वरोजगार, राष्ट्रपति महिला उत्थान लगायतका कार्यक्रम ल्याए पनि वर्तमान सरकारले त्यसलाई निष्प्रभावी बनाउने काम गरेको बताएका छन्। विपन्न एवं लक्षित वर्गलाई उपचारका लागि निःशुल्क कोटा दिने भनिए पनि अहिलेसम्म पनि लक्षित वर्गले पाएका छैनन्। कानुन अनुसार विपन्न नागरिकलाई निःशुल्क छुट्याउनु पर्ने सय्या व्यवस्था गर्न काठमाडौँ महानगरपालिकाले ताकेता गरे पनि अहिलेसम्म अस्पतालले भने लागू गराएका छैनन्। सरकारी अस्पतालमा 2000 बढी सय्या निःशुल्क भए पनि निजी अस्पतालमा कहिले सुरु हुन्छ यकिन छैन। एक रिपोर्ट। विपन्न एवं लक्षित वर्गलाई निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउन माग गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको ध्यान आकर्षण गराएका थिए। मेयर शाहले कानुन अनुसार महानगरभित्रका निजी अस्पताललाई जम्मा सय्याको 10% कोठा निःशुल्क उपचारका लागि
छुट्याउने व्यवस्था मिलाउन मन्त्री बस्नेतको ध्यान आकर्षण गराएको बताएका थिए। त्यस लगत्तै मन्त्री बस्नेतले पत्रकार सम्मेलन गर्दै कानुन अनुसार शैय्या उपलब्ध नगराउने अस्पताललाई कारबाही गर्ने चेतावनी दिएपछि विपन्न र लक्षित वर्गले निःशुल्क उपचार पाउने विश्वास गरिएको थियो। तर मन्त्री बस्नेत स्वयंले निर्देशन दिएको 1 महिना बितिसक्दा पनि निजी अस्पतालले कार्यान्वयन गरिसकेका छैनन्। कुल शैय्याको 10% निःशुल्क गर्नुपर्ने कानुनी व्यवस्था नै रहेकाले निःशुल्क गर्नुपर्ने अस्पताल सञ्चालकको भनाइ छ। यो विपन्नलाई अथवा गरिबलाई दिनु राम्रो कुरा, हामी पनि चाहिँ नाइ भनेको छौँ, तर चाहिँ अलिकति मेकानिजम चाहिँ डेभलप गरेर कसरी दिन सकिन्छ त्यो चाहिँ डेभलप भएको छैन। कहिले चाहिँ अब यहाँ पुरा फिल्मी स्टाइलमा चाहिँ अब मेयरजी पुग्नुहुन्छ कुनै हस्पिटल, कुनै चाहिँ कोही चाहिँ वडाध्यक्ष आएर धम्काउनुहुन्छ, कोही चाहिँ अब जाने बेलामा चाहिँ भनिदिनुहुन्छ म चाहिँ विपन्न हो, मलाई दिनु पर्यो डिस्काउन्ट भनेर। सो एउटा अब हामीले चाहिँ यकिनबाट पनि के भन्यो भने अनि यो स्वास्थ्य मन्त्रालयसँग हाम्रो वार्ता भएको हिसाबले एउटा मेकानिजम हुनु पर्यो, कसले कसको चिठी मान्ने। हामी निजी स्वास्थ्य संस्थाहरूले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 एवं प्रचलित स्वास्थ्य सम्बन्धी कानुन अनुसार नै सञ्चालन गरेकाले 10% शैय्या निःशुल्क उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसै अनुसार सरकारी अस्पतालमा 2000 भन्दा बढी शैय्या निःशुल्क गरिएको छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको सक्रियतामा सुरु भएको यो अभियान सबै स्वास्थ्य संस्थामा लागू हुने मन्त्री बस्नेतको दाबी छ। यो निर्णयभित्र नपरेका पनि 77 जिल्लामा गरिब विपन्न र निमुखा बिरामीहरू काहीँ 10% बेड त्यहाँ पुगिसकेको कारणले उपचार भएन र चाहिँ त्यहाँ कोटा पुगिसक्यो र अर्को साल अथवा अर्को महिना भन्ने र कुनै किसिमले कुरा भयो भने पनि अत्यन्तै गरिब विपन्न असहाय जसलाई गम्भीर रोगहरू लागेका छन्, अप्ठ्यारो अवस्थामा परेको छ, त्यस्ता बिरामीहरूको हकमा साँच्चै ठुलो समस्या आइलाग्यो भने स्थानीय हाम्रा नेतृत्व पङ्क्तिका साथीहरूले हामीलाई सिफारिस गर्नुभयो भने काहीँ न काहीँ उसको जीव ज्यान बचाउने काममा हामी सहयोग गर्छौँ। यता काठमाडौँ महानगरपालिकाले समेत कानुन अनुसार निःशुल्क उपचार नगरे कारबाही गर्ने चेतावनी दिएको छ। स्वास्थ्य मन्त्रालय र महानगरको कानुन अनुसार निःशुल्क शैय्या नदिने अस्पताललाई कारबाहीको दायरामा ल्याउनु पर्ने सर्वसाधारणको माग छ। सबैले जिउनु पर्ने, बाँच्नु पर्ने र औषधि उपचार पाउनुपर्ने त अधिकार हाम्रो नेपाली जनताको हो। तर कसको जिम्मेवारी त्यो भन्दाखेरि हाम्रो चाहिँ नेपाल सरकारको हो। नेपाल सरकारले यो यदि चाहिँ संविधानमा यस्तो है भनेर भनिदिन्छन् हरेक चिजहरू, तर 10% छुट भनेको हामीले त छुट त होइन हजुर। हामी त्यहाँ गएर चाहिँ सिटामल खाना पर अलपत्र परेर त्यो प्यासेस गल्ली गल्लीमा मान्छेहरू चाहिँ लडिरहेको सुतिरहेको मै पनि त्यस्तो पर्छ हजुर। विपन्न र लक्षित वर्गलाई उपचारमा आरक्षणको कानुनी व्यवस्था भए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको थिएन। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सक्रियता अनि स्वास्थ्य मन्त्रालयको निर्देशनपछि कानुनी व्यवस्था कार्यान्वयन हुने विश्वास बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब ग्लोबल भोइस। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र काठमाडौँ महानगरका मेयर बालेन शाह स्वास्थ्य क्षेत्रलाई सुधार गर्न दौडधोप गरिरहेका छन्। विपन्न एवं लक्षित वर्गलाई उपचारमा 10% निःशुल्क शैय्या उपलब्ध गराउन अस्पतालहरूलाई निर्देशन पनि दिइरहेका छन्। सरकारी अस्पतालले लागू गर्ने बताए पनि निजी अस्पतालले भने आनाकानी गरिरहेका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, निःशुल्क शैय्या लागू नहुनुलाई के भन्नुहुन्छ? 10% सुविधा दिनु चाहिँ पर्छन्, किनकि जे भए पनि अब त्यो गरिब दुखीहरूलाई राहत त हुन्छ नि त। किनभने योभन्दा पहिला त राहत थिएन होइन, तर त्यो लेखिअनुसार चाहिँ दियो भने अझ राहत हुन्छ कि सहज चाहिँ हुन्छ। अब केही खर्च नगर्ने, अब ठुल्ठुलो रोग लाग्छ होइन, ठुल्ठुलो रोग लागेपछि त केही अब हामीले खर्च गर्न सक्दैनौँ नि, सक्छौँ र कति साउलाई त त्यो कति गाह्रो हुन्छ रोग लागिसकेपछि। त्यो चाहिँ राम्रै कुरा हो होइन। यो अब प्राइभेट हस्पिटलहरूले सरकारले चाहिँ 10% छुट्याउनु पर्छ भनेपछि छुट्याउनै पर्छ। सरकारको आदेश त अब मान्नै पर्यो उनीहरूले होइन। सरकारले त स्वीकृति दिएको हुन्छ उनीहरूलाई हस्पिटल खोल्नलाई, त्यस कारणले सरकारले दिएको आदेश मान्नै पर्छ। र अब यो छुट्याएको चाहिँ कहिलेसम्म लागू हुने भन्ने कुरा छैन। यो लागू त अब भविष्यसम्म हुनु पर्यो नि, जहिले सधैँ हुनु पर्यो भन्ने मलाई लाग्दछ। मेरो विचारमा यो गरिब विपन्नहरूलाई दिनुपर्छ भन्ने मेरो विचारमा नि एकदम सही हो होइन। तर नदिनुको कारण चाहिँ अब यो सरकारले अब अलि अब सरकार पनि अहिले खासै भइसकेको छैन। यो सरकार अब अलि भ्रष्टाचारीहरू यताउताले गर्दा पनि अलि भइरहेछ। तर दिनुपर्छ भन्ने चाहिँ मलाई 100%
सही हो, यो उनीहरूको माग पनि हाम्रो जनताको सबै राम्रो हो होइन माग। यो विपन्न परिवारलाई त्यो 10% भनेको कुरो त साँच्चै नै भन्दाखेरि एउटा राम्रै पनि हो। कतिपय मान्छे सिरामल खान नपाएर बितिरहेछन्, कतिपय मान्छे ठाउँमा नपुगेर बेड नपाएर गल्लीमा सुतिरहेछन्। यो सबै दायित्व त राज्यको हो। राज्यले पनि संविधानमा त लेखिदिएको छ 10% विपन्नलाई भनेर, तर यो पाउनुपर्ने चाहिँ विपन्नले सम्पन्नले हो। सेटिङ गरेर सम्पन्नले पाएको जस्तो लाग्छ मलाई। हामी जस्तो एउटा चाहिँ नि नर्मल काम गरी खाने मान्छे, एउटा भनौँ हामी जस्तो एउटा सर्वसाधारण मान्छेले त त्यो बेटै नपाएको अवस्थामा कहाँबाट 10%। अब इन्टरनेसनल न्युज। चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापना भएको 102 वर्षको अवसरमा शनिबार चीनमा वार्षिक उत्सव समारोह आयोजना गरिएको छ। सन् 1921 जुलाई 1 तारिकका दिन अहिले चीनको सबैभन्दा विकसित र आधुनिक वाणिज्य सहर साङ्घाईमा उक्त पार्टी स्थापना भएको थियो। सीपीसीमा झण्डै 10 करोड सदस्य रहेका छन्। एक रिपोर्ट। चीनको सत्तारूढ पार्टी चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापना भएको 102 वर्ष पुगेको अवसरमा शनिबार चीनमा वार्षिक उत्सव समारोह आयोजना गरिएको छ। सन् 1921 जुलाई 1 तारिकका दिन अहिले चीनको सबैभन्दा विकसित र आधुनिक वाणिज्य सहर साङ्घाईमा उक्त पार्टी स्थापना भएको थियो। 102 वर्ष कम्युनिस्ट पार्टी स्थापनाको अवसरमा चीनका राष्ट्रध्यक्ष एवं सीपीसीका महासचिव सी जिनपिङले विशाल कम्युनिस्ट पार्टी रहेको कठिनाइको सामना गरी गम्भीर रूपमा पार्टीको व्यवस्थापन गर्ने प्रणालीको पूर्णता दिलाउने र उच्च गुणस्तरीय पार्टी सदस्य टोली स्थापना गर्नुपर्ने कुरामा जोड दिएका छन्। वार्षिक उत्सवको अघिल्लो दिन शुक्रबार चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति संगठन विभागले गरेको घोषणा अनुसार पार्टीको सदस्य 9 करोड 84 लाख पुगेको जनाइएको छ। सन् 2021 देखि यो संख्या लगभग 1.33 मिलियन अथवा 1.4% बढेको छ। आगामी वर्ष सदस्य संख्या 10 करोड भन्दा माथि पुग्ने अनुमान समेत गरिएको छ। हाल चीनको जनसङ्ख्या करिब 1 अर्ब 40 करोड रहेको छ। सन् 2012 मा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीका 18औं राष्ट्रिय महाधिवेशनपछि सी महासचिवमा निर्वाचित भएपछि लगातार राष्ट्राध्यक्ष भएका छन्। विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको चीनले आफूलाई विकासोन्मुख मुलुक भन्दै आएको छ। चिनिया कम्युनिस्ट पार्टीले सन् 2035 सम्म मध्यम स्तरको विकास गर्ने र सन् 2049 सम्ममा आधुनिक विकसित मुलुक बन्ने लक्ष्य तय गरेको छ। सन् 2049 नयाँ चीन स्थापनाको शतवार्षिक उत्सव पनि हो। गत वर्ष सन् 2022 को अक्टोबरमा बेजिङमा सम्पन्न सीपीसीको 20औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा चीनले सन् 2049 सम्मको मार्गचित्र प्रस्तुत गरेको छ। सन् 1978 मा चीनमा तङ स्याओफिङले अवलम्बन गरेको सुधार र खुलापनका कारण चीनले समाजवादी व्यवस्था र विकासको नमुना देखाउन सफल भएको हो। स्याओफिङको नीति अनुसार अगाडि बढेको सीपीसीले चीनलाई विश्वको कारखाना बनाउने काम गरेको छ। विश्वभर उत्पादन हुने अधिकांश वस्तु चीनमा निर्माण हुने भएकाले त्यसो भनिएको हो। सन् 1921 जुलाई 1 तारिकका दिन चिनिया युवा श्रमिकहरूले सर्वहारा जनताको मुक्तिका लागि भनेर चीनको पूर्व क्षेत्रमा रहेको साङ्घाई सहरमा पार्टी स्थापना गरेका थिए। राजतन्त्रात्मक शासन र विदेशी हस्तक्षेपका विरुद्ध चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सीपीसीको पहिलो राष्ट्रिय महाधिवेशन सन् 1921 को जुलाई महिनाको 23 देखि अगस्त 2 तारिकसम्म साङ्घाई च्यासिङमा डुङ्गाभित्र आयोजना भएको थियो। पहिलो महाधिवेशनमा 57 जना सदस्य थिए। त्यति बेला साङ्घाई फ्रान्सको अर्धोपनिवेश जस्तै थियो। सो सम्मेलनमा भाग लिने प्रतिनिधिहरू सन् 1949 मा जनवादी गणतन्त्र घोषणा हुँदा केवल 2 जना माओ चेतुङ र तोङपिङु मात्र सहभागी थिए। सत्तामा आएपछि खुल्ला रूपमा आयोजित सीपीसीको पहिलो महाधिवेशनका रूपमा बेजिङमा 8औं महाधिवेशन आयोजना भयो। त्यसअघि सीपीसीको महाधिवेशन दोस्रो साङ्घाई, तेस्रो क्वाङ्चो, चौथो साङ्घाई, पाँचौं वुहान, छैटौं मस्को, सातौं यानआनमा भएको थियो। 8औं महाधिवेशनपछि सन् 2022 अक्टोबर 16 देखि 22 सम्म भएको 20औं महाधिवेशनसम्म आइपुग्दा सबै महाधिवेशन राजधानी बेजिङमा सम्पन्न भएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेट संघ क्यानले माथिल्लो मुल्पानी क्रिकेट मैदानको नामाकरण गरेको छ। क्यानले स्वर्गीय पूर्व अध्यक्ष जयकुमार नाथ शाहको नामबाट राख्ने भएको छ। अब माथिल्लो मुल्पानी क्रिकेट मैदानको नाम जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुने भएको छ। शुक्रबार बसेको क्यानको बैठकले उक्त निर्णय गरेको जनाएको छ। गत वैशाखमा एसएससी प्रिमियर कपमा हङकङ र सिङ्गापुरसँग खेलबाट माथिल्लो मुल्पानी क्रिकेट मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल भएको थियो। क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डेले माथिल्लो मुल्पानी क्रिकेट मैदानको उद्घाटन गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गरेको यो नेपालको 7औं मैदान पनि थियो। यसअघि नेपालले उमेर समूह र सिनियरको अन्तर्राष्ट्रिय गरी कुल 6 मैदानमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको थियो। नेपालमा यसअघि कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानसँगै ललितपुरको पुलचोक स्थित इन्जिनियरिङ क्याम्पस मैदान, ललितपुरकै जौलाखेल स्थित सेन्ट जेभियर्स स्कुलको मैदान, काठमाडौँको मुटुमा अवस्थित टुँडीखेल, भक्तपुर जिल्लाको सैनिक आवासीय महाविद्यालयको मैदान र कास्कीको पोखरा स्थित क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ गठबन्धनभित्रै खटपट, जनताको पक्षमा काम गर्न नसकेको माधव नेपालको आरोप, प्रशंसा योग्य काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको दावी। कांग्रेस सभापति शेरबहादुर देउबामाथि महामन्त्री गगन थापाको कटाक्ष, एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री हुने व्यवस्था कुनै देशमा नभएको टिप्पणी, आफू महामन्त्री पद त्याग्न तयार। निशुल्क शैय्या दिन निजी अस्पतालको अझै आनाकानी, कार्यान्वयन नगरे कारबाही गर्ने स्वास्थ्य मन्त्री बस्नेतको चेतावनी, सरकारी अस्पतालको भने लचकता। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 102 वर्ष पूरा, सदस्य संख्या 10 करोड पुग्यो, सन् 2049 सम्ममा आधुनिक विकसित मुलुक बन्ने लक्ष्य तय। र माथिल्लो मुल्पानी क्रिकेट मैदानको उद्घाटन सम्पन्न, अब मैदानको नाम जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गर्ने क्यानको निर्णय। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।